हेर Cauchy integral formula for derivative of an analytic function. यसले के भन्छ भन्दाखेरि डेरिभेटिभ निकाल्न सकिन्छ भन्छ इन्टिग्रेसनबाट. Let fz be an analytic function inside and on a simple closed curve C. If fz naught is a point inside C, then fz by z minus z naught dz integration भनेको 2 pi I fz naught हुन्थ्यो पहिले हाम्रो. अहिले यसले के भन्छ भन्दाखेरि f dash z naught is equals to 2 pi I integration fz by z minus z naught whole square हुन्छ. त्यसो भए डेरिभेटिभ nth अर्डर निकाल्ने हो भने उतातिर n फ्याक्टोरियल बाइ 2 pi I इंटीग्रेशन fz by z minus z naught या पावर n plus 1 dz. यो त खासमा के गरे हो भने अघि Cauchy इंटीग्रल फर्मुलालाई क्रस मल्टिप्लाई गरेर एडजस्टमेन्ट गरे हैन र. हेर त यसमा यो यहीँनेर मैले लेखिदिएको छु नि fz by z minus z naught dz भनेको 2 pi I fz naught हुन्छ भन्यो. अनि यसबाट fz naught भने चाहिँ 2 pi I 1 by 2 pi I fz by z minus z naught को इंटीग्रल हुन्छ भन्ने यहाँ लेखेको छौ नि. हो त्यही कुरालाई यहाँ चाहिँ अब यहाँ फंक्शनल भ्यालु मात्र थियो, यहाँ डेरिभेटिभ गरायो. अथवा यसको एप्लिकेसनमा के भन्न सकिने भयो भने हेर त कन्क्लुजनमा चाहिँ यसले इन्टिग्रेसन, यहाँ मैले खासमा यो हामीलाई चाहिने अझ यो फर्ममा हो. इंटीग्रेशन fz by z minus z naught पावर n plus 1 dz छ भने यसको भ्यालु चाहिँ 2 pi I n फ्याक्टोरियल 2 pi I divided by n फ्याक्टोरियल अनि nth अर्डर डेरिभेटिभ अफ f एट पोइन्ट z naught ले इंटीग्रेशन को भ्यालु दिन्छ भनेको छ यसले. त्यो माथिको डेरिभेटिभलाई क्रस मल्टिप्लाई गर्ने हो भने यसले के रिलेसन दिइराछ भने इंटीग्रेशन र derivative evaluation of integration can be done by derivative or we can express derivative in terms of integration. यो भन्ने देखाइराछ. Before solving an example, let us prove it. From Cauchy integral formula, the Cauchy integral formula that we had just seen is fz by z minus z naught dz is 2 pi I of z naught. So if you simplify it for fz naught, then it is fz naught is equals to 1 by 2 pi I integration around C of fz by z minus z naught dz भयो. अब यसलाई बोथ साइडमा z naught को रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो भने डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु z naught गर्यो भने लेफ्ट ह्यान्ड साइडमा f dash z naught भयो, राइट ह्यान्ड साइडमा fz चाहिँ कन्स्ट्यान्ट को रूपमा बस्यो किनभने fz मा z naught छैन. 1 by x को डेरिभेटिभ इन्टिग्रेसन भने मैले 1 by x को डेरिभेटिभ -1 upon x स्क्वायर हो. त्यसो भए z naught को रेस्पेक्टमा डेरिभेटिभ गर्दा fz कन्स्ट्यान्ट को रूपमा भयो अनि 1 by z minus z naught को डेरिभेटिभ कति हुने भयो त -1 by z minus z naught होल स्क्वायर भयो हैन. हजुर. अनि त्यो z naught सँग माइनस साइनले गर्दाखेरि फेरि चेन रुल लाउँदाखेरि -1 आउने भयो हो. हो. बुझेन कुरो. z कन्स्ट्यान्ट भने नि सर z चाहिँ कन्स्ट्यान्ट को किन डेरिभेटिभ चाहिँ z naught को रेस्पेक्टमा गरिरा छौ नि. हजुर. डिफरेन्शिएटिङ विथ रेस्पेक्ट टु z naught गर्यौ भने 1 by z minus z naught को के हुने भयो 1 by x को -1 by x स्क्वायर भए जस्तै z minus z naught होल स्क्वायर हुने भयो माइनस. अनि त्यो हामीले डेरिभेटिभ z naught को रेस्पेक्टमा गरेका छौ. z naught को अगाडि त साइन माइनस छ, चेन रुलले गर्दाखेरि के आयो -1 आयो फेरि अर्को हैन. हजुर. माइनस माइनस के भयो प्लस भयो. प्लस. त्यसो भए एक पटक डेरिभेटिभ एट z naught गर्दाखेरि f dash z naught इक्वल्स टु 1 by 2 pi I c of z by z minus z naught होल स्क्वायर dz भने मिल्यो कि मिलेन कुरा अब बुझ्यो. f dash z naught equals to 1 by 2 pi I integral along C of fz by z minus z naught whole square dz लेखेको कुरा बुझ्यो बुझेन. बुझ्यो सर. अब फेरि यसलाई डेरिभेटिभ गर्दिने हो भने त्यही चेन रुल लगाउनु पर्यो. फेरि अगेन डिफरेन्शिएटिङ f डबल ड्याश z naught भनेको 1 by 2 pi I आयो, fz कन्स्ट्यान्ट को रूपमा बस्यो अनि 1 by x स्क्वायर को त -2 by x क्यूब हुन्छ नि.
नभए माथि लगेर पावर रुल लगाउने जेड माइनस जेड नटलाई न्युमरेटरमा लग्ने अनि पावर रुल लगाउने -2 जेड माइनस जेड नट होल क्युब अनि -1 आएको कुरो बुझ्यो कि बुझेन अब ब्र्याकेट भित्रको जेड नटसँग डेरिभेटिभ गर्दाखेरि बुझ्यो सर जेड माइनस जेड नटलाई माथि लग्ने अनि माथि लग्यो भने त्यसलाई जेड माइनस जेड नटको पावर -2 भयो अनि पावर रुल लगाउने -2 कोएफिसिएन्टमा आयो अनि जेड माइनस जेड नटको पावर -2 -1 आयो डेरिभेटिभको त्यसले -3 भयो तल लगिदिने बेला -3 भयो अनि जेड नटको अगाडि माइनस भयो हुनाले -1 फेरि चेन रुलले आयो बुझ्यो हैन त कुरा बुझ्यो सर अब यता एकचोटि के गरौँ भन्दाखेरि हामीले यसलाई एकपटक उता कम्पेरिजन गरौँ डेरिभेटिभ कति अर्डरको छ सेकेन्ड अर्डर लेफ्ट ह्यान्ड साइडमा डेरिभेटिभ कति अर्डर छ सेकेन्ड अनि यतातिर 2/2 पाइ आइरहेछ हेर है 2/2 पाइ आइरहेछ अनि जेड माइनस जेड नटको पावरमा कति छ 3 छ नि सेकेन्ड अर्डर डेरिभेटिभ हुँदाखेरि यतातिर जेड माइनस जेड नटको पावरमा 3 आउँदो रहेछ है एक बढी हुँदो रहेछ अर्डर गरिम भने फु आउने तर एट द सेम टाइम त्यो इन्टिग्रेसन भन्दा 2 पाइ आएको माथि चाहिँ न्युमरेटरमा हेर त पहिले 2 थियो त्यसपछि त्यसलाई हामीले सेकेन्ड अर्डर डेरिभेटिभ हुँदा 2 आइरहेछ थर्ड अर्डर डेरिभेटिभ हुँदाखेरि 2 × 3 आइरहेछ हेर त यस सर यसलाई चाहिँ 1 × 2 × 3 भनेर त्यो 3 फ्याक्टोरियल हुँदो रहेछ हेर है अब यो लास्टकोलाई एकचोटि हेर के यसलाई कम्पेरिजन गर्न खोजिरहेको छौँ है थर्ड अर्डर डेरिभेटिभ हुँदाखेरि डिनोमिनेटरमा 2 पाइ आई त अलवेज छँदैछ अनि त्यसपछि न्युमरेटरमा चाहिँ 3 फ्याक्टोरियल बाइ 2 पाइ आई हुँदो रहेछ अनि जेड माइनस जेड नटको पावरमा 3 + 1 हुँदो रहेछ यो एडजस्टमेन्ट गरेको बुझ्छौ अब यहाँनिर यतातिर 3 डेरिभेटिभतिर पनि 3 फ्याक्टोरियल जेड माइनस जेड नटको पावरमा पनि 3 + 1 त्यसो भए nth अर्डर डेरिभेटिभ राख्यो भने के होला त fn जेड नट fn हुने भयो n फ्याक्टोरियल अपन 2 पाइ आई f0 अपन z माइनस z नट n + 1 त्यही हाम्रो स्टेटमेन्ट त्यही थियो हैन यस सर अब यसले यो त डेरिभेटिभ के रे कची इन्टिग्रल फर्मुला फर डेरिभेटिभ nth अर्डर डेरिभेटिभ भयो यसबाट इन्टिग्रेसन निकाल्न कति सजिलो भएर त fz बाइ अघि हामीले कची इन्टिग्रल फर्मुलामा चाहिँ जेड माइनस जेड नटको बारेमा मात्रै भन्थ्यो त्यसले डिनोमिनेटरमा अहिले यसले चाहिँ जेड माइनस जेड नटको पावर आयो भने पनि सल्भ गरिदिन्छ के कसरी सल्भ गर्ने भयो त 2 पाइ आई बाइ n फ्याक्टोरियल इन्टिग्रेसन अफ fz बाइ जेड माइनस जेड नट पावर n + 1 dz भनेको 2 पाइ आई बाइ n फ्याक्टोरियल अनि nth order derivative of f at point z naught. Because that integral can be evaluated by derivative for a function of complex variable.